अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूको एउटा छाता संस्था हो, एउटा नेता संस्था हो, एउटा अगुवा संस्था हो र यसले नेपालमा छरिएर रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूलाई गोलबन्द गरेको छ, एकताबद्ध गरेको छ, एकताको सूत्रमा बाँधेको छ र त्यसका माध्यमबाट राष्ट्रव्यापी रूपमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्याहरू, पीडाहरू, वेदनाहरूको उठान गर्ने, त्यसका बारेमा बहस गर्ने, त्यसका बारेमा वकालत गर्ने, राज्यको ध्यान आकृष्ट गराउने संस्थाका रूपमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफ्नो पहिचान बनाएको छ। हजुर, जस्तो सर तपाईँ लामो समयदेखि अपाङ्गता अभियानमा सक्रिय हुनुहुन्छ, यहाँ कहिलेदेखि अपाङ्गता अभियानमा लाग्नुभयो र कहाँबाट अपाङ्गता अभियानमा लाग्नुपर्छ भन्ने प्रेरणा प्राप्त गर्नुभयो? म खास गरी 2056 सालमा त्यो बेलादेखिबाट म नेपालको अपाङ्गताको आन्दोलनमा अनवरत रूपमा म क्रियाशील छु र वास्तवमा म अलिकति राजनीतिक चेतना भएको व्यक्ति पनि भएको हुनाले राजनीतिक पार्टीभित्र, राजनीतिक पार्टीका गतिविधिभित्र अपाङ्ग किसानका कुराहरू उठ्ने, महिलाका कुरा उठ्ने, जनजातिका कुरा उठ्ने, मजदुरका कुरा उठ्ने, तर अपाङ्गता भएका व्यक्तिहरूको कुरा नउठ्ने अवस्था रह्यो। त्यो भइसकेपछि अब अपाङ्गता भएका व्यक्तिहरूको कुरा कसरी उठाउन सकिन्छ भन्ने कुराको खोजी गर्ने क्रममा मैले अपाङ्ग उत्थान समाज कपिलवस्तु नामको संस्था दर्ता गरेर त्यसका माध्यमबाट मैले अपाङ्गताको अभियानलाई अगाडि बढाउने कुरा गरेँ। त्यसपछि राष्ट्रिय अपाङ्ग महासङ्घमा त्यो संस्थालाई आबद्ध गर्ने काम पनि भयो र म त्यसपछि CBR नेसनल नेटवर्कको केन्द्रीय कमिटीमा राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य, त्यसपछि सचिव, कार्यवाहक महासचिव, उपाध्यक्ष हुँदै अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको जिम्मेवारीमा छु भने योभन्दा अगाडि म अपाङ्गता सङ्गठन नेपालको संयोजकको समेत जिम्मेवारीमा रहेर मैले अपाङ्गताको आन्दोलनमा योगदान गरेको छु, भूमिका निर्वाह गरेको छु र वास्तवमा मलाई लाग्ने प्रेरणा भन्ने हो भने अरू व्यक्तिका मुद्दाहरू उठ्ने, अरू वर्गका मुद्दाहरू उठ्ने, तर अपाङ्गता भएका व्यक्तिहरूको सवाल नउठ्ने कारणले वास्तवमा मलाई प्रेरित गर्यो र त्यही कुरालाई अहिले राष्ट्रियकरण गर्न, राष्ट्रिय मुद्दा बनाउन म लागि परेको छु र हिजोभन्दा अहिले यो मुद्दाले राजनीतिक पार्टीहरू पनि प्राथमिकता पाएको छ, अन्त पनि प्राथमिकता पाएको छ। त्यो ढङ्गबाट अगाडि बढेको कुरा म अनुरोध गर्न चाहन्छु। जस्तो सर अहिले कोभिड-19 का कारण अपाङ्गता भएका व्यक्तिहरूलाई थुप्रै खाले अप्ठ्याराहरू आइपरेका छन् र ती अप्ठ्यारालाई समाधान गर्नका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घले के कस्ता प्रकारका नीतिहरू बनाएर अगाडि बढिरहेका छ? यो ज्यादै समसामयिक कुरा तपाईँले उठाउनु हो। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अपाङ्गता भएका व्यक्तिमाथि विपद पर्दा, राज्यलाई विपद आउँदा, विश्वलाई विपद आउँदा त्यहाँ योगदान गर्ने कुराबाट राष्ट्रिय अपाङ्ग महासङ्घ चुक्दैन, चुक्न सक्दैन। त्यसैले कोभिडका सन्दर्भमा पनि हामीले ठोस ढङ्गले कामलाई अगाडि बढाएका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जति बेला कोभिड हाम्रो देशमा प्रवेश गर्यो त्यसले एक प्रकारको आतंक सिर्जना गर्यो, डर त्रास पैदा गर्यो, हामी कोही बाहिर निस्किने स्थिति थिएन। त्यस्तो अवस्थामा हामीले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ भन्ने कुरालाई टेलिफोनकै माध्यमबाट, अरू विभिन्न इन्टरनेटका माध्यमहरूबाट हामीले सूचना सङ्कलन गरेर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ भन्ने कुरालाई हामीले सार्वजनिकीकरण गर्यौँ। त्यसले के फाइदा गर्यो भने योजना बनाउनेहरूलाई, नीति बनाउनेहरूलाई, नीति निर्माणको तहमा भएकाहरूलाई बाटो देखाउने काम गर्यो र त्यो रिपोर्ट चाहिँ सबैले प्रयोग गर्ने एउटा अवस्थाको सिर्जना भयो। त्यस्ता अनुसन्धानहरूलाई हामीले निरन्तर रूपमा जारी राख्यौँ। त्यसपछि दोस्रो कुरा के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले गर्ने कुरा के हो, त्यहाँ अलमल देखा पर्यो। त्यो अलमल देखा परेपछि हामीले एउटा मार्गदर्शन तयार गर्यौँ। त्यो मार्गदर्शन सङ्घीय मामिला मन्त्रालय मार्फत स्थानीय तहसम्म पुर्याउने गरी हामी लाग्यौँ। त्यसले अपाङ्गता भएका व्यक्तिलाई कोभिडका बेलामा कस्तो व्यवहार गर्नुपर्छ, कस्ता किसिमका राहत सुविधाहरू दिनुपर्छ, स्वास्थ्य सेवा कसरी प्रदान गर्नुपर्छ भन्ने कुरालाई
त्यसले निर्दिष्ट गरेको थियो, दिशानिर्देश गरेको थियो। त्यसपछि राहत वितरणका क्रममा अपाङ्गता भएका साथीहरू वञ्चित हुने स्थिति पनि देखा पर्यो। हामीले त्यसको निराकरणका निम्ति हाम्रा वडा अध्यक्षज्यूहरू, नगर प्रमुखहरू, उपप्रमुखहरू हामीले जति सक्यौँ सबै प्रदेशहरूमा हामीले एसएमएसका माध्यमबाट अपाङ्गता भएका व्यक्तिलाई नछोडौँ, राहतमा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिउँ भन्ने कुराको अनुरोध सहितको हामीले एसएमएस समेत पनि प्रवाह गर्यौँ। त्यति मात्रै होइन, हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले राहत सामग्रीहरू पनि वितरण गरेका छौँ। त्यो काम अहिले पनि जारी छ, अहिले पनि हामीले वितरण गरिरहेका छौँ। तर सबै व्यक्तिका घरमा पुगेको छैन, त्यो सम्भव पनि छैन। 30 लाखको सङ्ख्यामा रहेका अपाङ्गता भएका व्यक्तिलाई राष्ट्रिय अपाङ्ग महासङ्घले वा यसका आबद्ध संस्थाहरूले मात्रै सबै राहत पुर्याउन सक्ने स्थिति रहँदैन। तर ज्यादै अप्ठ्यारो परेका, ज्यादै कठिनाइमा रहेका साथीहरूलाई अहिले पनि हामीले राहत वितरण गरिरहेका छौँ। न्यानो कपडा, कम्बलदेखि लिएर विभिन्न सामग्रीहरू वितरण गरिरहेका छौँ। त्यस पछाडि अपाङ्गता भएका साथीहरूको अहिले रोजगारी गुमेको छ, उहाँहरू त्यहाँबाट वञ्चित हुनुहुन्छ। हामीले त्यसको पुनर्बहालीको निम्ति, उहाँहरूको रोजगारीको सुनिश्चितताका निम्ति सरकारसँग अहिले निरन्तर रूपमा हामीले लबिङ गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यति मात्रै होइन, विभिन्न प्रकारका सञ्चार माध्यमहरूबाट कोभिडबाट अपाङ्गता भएका व्यक्तिहरूलाई जोगाउनका निम्ति, बचाउनको निम्ति के गर्नुपर्छ, स्थानीय तहहरूको भूमिका के हुन्छ, सरकारको भूमिका के हुन्छ भन्ने कुरामा पनि हामीले बहस र पैरवी गर्यौँ। तपाईँले थाहा पाउन सक्नुहुन्छ कि हामीले जति पनि सामग्रीहरू निर्माण गरेका छौँ, प्रचार सामग्रीहरू, ती सामग्रीहरू हामीले समावेशी खालको साङ्केतिक भाषा सहितको, दृष्टिहीन साथीहरूले पनि प्रयोग गर्ने सहितको, अनि बहिराहरूले अटिजम भएका व्यक्तिहरूले सबैले प्रयोग गर्न सक्ने गरी ती प्रचार सामग्रीहरू, कोभिडका प्रचार सामग्रीहरू हामीले बजारमा ल्याउने, सार्वजनिक गर्ने कुरा गर्यौँ। त्यसलाई धेरै सङ्घ संस्थाहरूले पछि अनुसरण पनि गरेको कुरा छ। त्यो कुरामा पनि हामी खुसी छौँ। यी मैले भनेका कुराहरू कुनै भावनामा आएर भनेको होइन, यसका सबै तथ्य छन्, यसका सबै प्रमाण छन्। त्यस कारणले यो ढङ्गबाट राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, चाहे त्यो अनुसन्धान गर्ने कुरा होस्, चाहे कोभिडबाट बचाउनका निम्ति प्रचार प्रसारको कुरा होस्, चाहे त्यसका निम्ति नीति बनाउने कुरा होस्, वा राहतमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउने कुरा होस्, यो कुरामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल कोभिडका सन्दर्भमा लागि परेको कुरा चाहिँ म तपाईँलाई, तपाईँ मार्फत आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि म प्रस्ट्याउन चाहन्छु। जस्तो मित्रलाल सर, तपाईँ आउँदै हुनुहुन्छ भन्ने प्रोमो बजिसके पछाडि हाम्रा केही श्रोताहरूले प्रश्न टिपाउनु भएको थियो र उहाँले के भन्नुभएको छ भने केही विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीलाई कोभिडको कारणले होस्टेलमा बस्न दिएको अवस्था छैन र दृष्टिहीन अपाङ्गता भएका व्यक्तिहरू होस्टेलमा बस्दाखेरि कोरोना सङ्क्रमण हुनसक्छ र हामीलाई चाहिँ पढ्ने वातावरण भएन, यो प्रश्न अध्यक्षज्यूलाई गरिदिनु होला भनेर भन्नुभएको छ। वास्तवमा यो कोभिडकै कारणले दृष्टिहीन अपाङ्गता भएका व्यक्तिहरूको शैक्षिक सत्र अवरोध नै हुने हो वा उहाँहरूले होस्टेलमा पढ्न सक्ने वातावरण राष्ट्रिय अपाङ्ग महासङ्घले मिलाउन सक्छ वा सक्दैन? राष्ट्रिय अपाङ्ग महासङ्घले यो सन्दर्भमा नेपाल सरकारको शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग निरन्तर रूपमा यो विषयमा समन्वय गरिरहेको छ। म दुःखका साथ भन्न चाहन्छु कि कोभिडको समयमा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ शिक्षाको अवसरबाट वञ्चित हुनुपर्ने स्थिति रह्यो। यो कुरालाई राज्यले पनि स्वीकार गरेको छ, सहमत भएको छ। अब स्वीकार मात्रै गर्ने होइन, यसको विकल्प र उपायहरू खोज्नु जरुरी छ र म आग्रह गर्न चाहन्छु त्यो कुन ठाउँमा त्यस्तो किसिमको समस्या उत्पन्न भयो, यदि जिल्ला शिक्षा समन्वय इकाइको प्रमुखले पनि यो कुरा सुनिरहनु भएको छ वा त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूले यो कुरा सुनिरहनु भएको छ भनेदेखि म उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु, त्यहाँ अब सबै शैक्षिक संस्थाहरू खुलिसकेको स्थितिमा सुरक्षाका, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर अब विद्यालयहरू सञ्चालन गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिलाई जस्तो अध्यक्षज्यू जनप्रतिनिधिबाट नै अवरोध भएको भन्ने कुरा छ। अनि अर्को कुरा जस्तो उहाँहरूले चाहिँ जुन पाइराख्नु भएको छात्रवृत्ति थियो त्यो छात्रवृत्ति पनि
स्कुल लागेदेखि मात्रै पाउनु हुन्छ तपाईँहरूले भन्ने कुरा छ र हामीलाई साह्रै गाह्रो छ भन्ने कुरो उहाँले गर्नुभएको थियो। अब जनप्रतिनिधिबाट नै यो कुरामा अवरोध खडा भइसकेपछि उहाँहरूले आखिर पढ्ने हक त शिक्षा पाउने हक चाहिँ वञ्चित भएको अवस्था हो र यसका निम्ति जस्तो हजुरले विद्यालयको नाम माग्नुभयो, यो पञ्चोदय मावि धनगढीको विषय हो, मैले यहाँलाई जानकारी गराएँ। होइन, मैले अब बडो दुःख लाग्यो, म उहाँसँग पछि कुरा पनि गर्छु आवश्यकता रह्यो भने। तर मलाई लाग्छ जनताबाट निर्वाचित जनप्रतिनिधिज्यूहरूले सबै अवस्थाको विश्लेषण गरेरै निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले जनप्रतिनिधि नै भइसकेपछि त अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्ने, शिक्षाको अवसरमा पुग्न नदिने त्यस्तो काम उहाँहरूबाट हुन सक्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ, पत्याउन पनि सक्दैनौँ। बडो गाह्रो कुरा तपाईँले उठाउनु हो। अब त्यहाँको स्पेसल अवस्था के हो त्यो सबै नबुझिकन अहिले मैले ठ्याक्कै यस्तै प्रतिक्रिया त व्यक्त गर्न सक्दिनँ। तर यति कुरा भन्न सक्छु कि त्यहाँ भएका अपाङ्गता भएका बालबालिकाहरू, त्यहाँ दृष्टिविहीन भाइ बहिनीहरूको जुन पढाइको समस्या छ त्यो के कारणले त्यसो हुन गएको हो त्यसको बारेमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ र हामीले सम्बन्धित निकायमा यो विषयमा हामी छलफल गर्छौँ, हामी कुरा गर्छौँ र त्यसको निराकरण खोज्छौँ। छात्रवृत्तिका बारेमा जहाँसम्म कुरा छ, अब यो चाहिँ वास्तवमा राज्यको नियमले, राज्यको नीतिले के कुरा गर्न उपयुक्त हुन्छ त्यो सबै नबुझिकन अहिले मैले भन्न सक्ने कुरा भएन। कहिलेकाहीँ खर्च नभएको स्थितिमा बेरोजु आउने आदि कारणले पनि त्यस्ता कुराहरू भएका होलान्। तर माथिबाट आउने तल नपाउने यो स्थिति चाहिँ हुन दिइँदैन। त्यसमा तपाईँहरूले पनि खबरदारी गर्नु पर्यो, सञ्चारकर्मी साथीहरू पनि खबरदारी गर्नु पर्यो। माथिबाट आउने तल नपाउने यो स्थिति हुँदैन। अब माथिबाटै नपठाउन पर्ने कुराको पछाडि कतिपय कानुनी कारणहरू हुन सक्छन्, त्यो कुराको हामी खोजी गर्छौँ, निराकरण गर्नका निम्ति हामी प्रयत्न गर्छौँ। जस्तो सर कोभिड-19बाट सङ्क्रमित भएका अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण कस्तो रहेको पाउनुभयो यहाँहरूले? अब यो अपाङ्गता भएका व्यक्तिहरू त समाजमा त्यसै पनि अपहेलित अवस्थामा अहिले पनि रहनु परेको स्थिति छ। त्यसमाथि कोभिड थपिँदा त अब त्यो त झन् पीडादायी स्थिति नै रह्यो। किनभने हाम्रा क्वारेन्टाइनहरू, आइसोलेसन वार्डहरू अपाङ्गता मैत्री हुन सकेनन्, हाम्रा व्यवहारहरू अपाङ्गता मैत्री हुन सकिरहेका छैनन्। त्यो ढङ्गबाट हामीले स्वास्थ्य कर्मीहरूलाई त्यो ढङ्गले हामीले तयारी गर्न सकेनौँ। यो विभिन्न कारणले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले विभेद भोग्नुपर्ने, अपमान भोग्नुपर्ने, पीडा भोग्नुपर्ने स्थिति रह्यो र हामीले ह्यान्डिक्याप इन्टरनेसनलसँग मिलेर यो दुर्व्यवहारका बारेमा, अपहेलनाका बारेमा र चाहिँ त्यो बेलामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले कस्तो सुविधा प्राप्त गर्नुभयो, कस्तो अवसर प्राप्त गर्नुभयो, कस्तो किसिमको पीडा भोग्नुभयो त्यो बारेमा पनि हामीले एउटा लघु अध्ययन गरेका छौँ र त्यो रिपोर्ट पनि हामीले समय मिलाएर सार्वजनिक गर्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। त्यसले अझै बढी कुरा प्रस्ट्याउँछ भन्ने मलाई लाग्छ। जस्तो सर यो अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ताको विषयमा विगत लामो समयदेखि एक प्रकारको अन्योलता छ र अपाङ्गता भएका व्यक्तिहरूको जो यो सामाजिक सुरक्षा भत्ता छ, यो सामाजिक सुरक्षा भत्ता कटौती हुने भन्ने विषय पटक पटक उठिराखेका हुन्छ र यसलाई समाधान गर्नका निम्ति तपाईँले के कस्तो प्रकारको भूमिका निर्वाह गरिराख्नु भएको छ? बहुत राम्रो कुरा सोध्नु हो तपाईँले। अब मलाई लाग्छ सामाजिक सुरक्षा ऐन 2075 जारी भएको हो र त्यहाँ नीलो परिचय पत्र प्राप्त गर्ने व्यक्तिकोले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने प्रावधान उल्लेख गरिएको छैन। त्यो उल्लेख नगरेको कारणले अपाङ्गता भएका नीलो परिचय पत्र प्राप्त गर्ने व्यक्तिहरूले पटक पटक अपमान सहनु पर्ने, पटक पटक पीडा भोग्नु पर्ने, पटक पटक अन्योलताको सामना गर्नुपर्ने स्थिति रह्यो र पटक पटक चाहिँ ती सामाजिक सुरक्षाका भत्ताहरू रोक्नका निम्ति राज्यले तल निर्देशन गरेको कुरा पनि तपाईँ हामी सबैले थाहा पायौँ। अब त्यो कुरा भइसकेपछि हामीले बडो दृढतापूर्वक, बडो इमान्दारताका साथ, बडो नम्रतापूर्वक, बडो भद्रतापूर्वक हामीले राज्यसँग चाहिँ बहस गऱ्यौँ, छलफल गऱ्यौँ र 2 पटकसम्म सामाजिक सुरक्षा भत्तालाई हामीले सुचारू गराउनका निम्ति सरकारसँग पहल गऱ्यौँ।
फागुनदेखि फाल्गुनदेखि असारसम्म रोकिएकोलाई पनि हामीले कन्टिन्यू गरौँ र साउनदेखि अहिले चाहिँ नि यो पहिलो चौमासिक पनि साथीहरूले प्राप्त गरिसक्नु भएको छ र बाँकी समयका निम्ति अध्यादेशबाट अहिले त्यो ऐन चाहिँ नि संशोधन भएको छ र अब त्यो ऐनमा नै सामाजिक सुरक्षा प्राप्त गर्ने नीलो परिचय पत्रले भन्ने कुरा उल्लेख भएको छ। अहिले संसद विघटनको अवस्थामा छ, त्यस कारणले यो संसद आउने बित्तिकै मतलब निर्वाचनपछि अथवा संसद पुनर्स्थापना भइसकेपछि के स्थिति हुन्छ त्यसपछि त्यो बेलामा चाहिँ संसदबाट यो कुरा टुङ्गो लाग्छ। अहिले पनि हामीसँग कानुन छ, अब कानुनमा लेखिएको छ, त्यस कारणले अब यसका बारेमा कुनै चिन्ता गर्नुपर्ने, पीर गर्नुपर्ने, पीडा लिनुपर्ने कुनै कारण छैन भन्ने कुरा म प्रस्ताउन चाहन्छु। एकजना श्रोताले हामीलाई जिज्ञासा टिपाउनु भएको थियो, जस्तो अपाङ्गता सम्बन्धी ऐन कानुनहरू कागजमा मात्रै बन्ने र ती ऐन कानुनहरू चाहिँ व्यवहारमा क्रियान्वयन नहुने अवस्था छ र यसका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घले के कस्ता प्रकारका गतिविधिहरू सञ्चालन गरिराखेका छ भनेर एकजना श्रोताले प्रश्न टिपाउनु भएको थियो र त्यसमा यहाँले के भन्न चाहनुहुन्छ अध्यक्षज्यू? होइन, अब यो खास कुरा के हो भने यो लडाई हामी सबैले लड्ने लडाई हो। आज 3 तहका सरकारहरू छन्, ती 3 तहका सरकारहरू स्थानीय तह, प्रदेश र सङ्घीय संरचना हामी सबैले बुझेका छौँ। त्यसकारणले अबको लडाई राष्ट्रिय अपाङ्ग महासङ्घको नेतृत्वमा लड्ने लडाई त हो, तर त्यो सँगसँगै अब हाम्रा डिपिओजहरू बलियो हुनुपर्छ, अपाङ्गता भएका साथीहरू बलियो हुनुपर्छ, हाम्रा प्रदेशहरू बलियो हुनुपर्छ र सबै ठाउँमा हामीले हाम्रो अधिकारका निम्ति सङ्घर्ष गर्नुपर्छ। हिजो काठमाडौँमा सङ्घर्ष गरेपछि, हिजो सिंहदरबारमा सङ्घर्ष गरेपछि हामीले देशभरिको प्रतिफल पुर्याउन सक्छौँ। तर अब काठमाडौँमा मात्रै कानुन बन्दैन, कानुन अब कैलालीमा पनि बन्छ, कानुन अब त्यहाँका स्थानीय तहहरूमा पनि बन्छ, कानुन अब सुदूरपश्चिम प्रदेशमा पनि बन्छ। त्यस कारणले अब हामीले सामूहिक ढङ्गको लडाइँ लड्नुपर्ने हो। सत्यता कहाँ हो भने अहिले हामीले कानुनहरू निर्माण गऱ्यौँ, हामीले योजनाहरू बनायौँ, तर ती बनाएका योजनाहरू अहिले कार्यान्वयन हुन सकिरहेका छैनन्, ती ऐनहरू व्यवहारमा जान सकिरहेका छैनन्। यो कुराबाट हामी दुखी भएका छौँ। त्यस कारणले कानुन बन्ने एउटा कुरा हो, नीति बन्ने एउटा कुरा हो, योजना बन्ने एउटा कुरा हो। त्यो चरणबाट अब हामी बिस्तारै अगाडि बढ्दैछौँ र अब हामी सबैको ध्यान त्यो कार्यान्वयनको तहमा जानुपर्छ। त्यो कार्यान्वयनको तहमा जानका निम्ति हामीले ढोका ढकढकाउनुपर्छ, घचघचाउनुपर्छ, दबाब दिनुपर्छ, धर्ना बस्नुपर्छ, आन्दोलन गर्नुपर्छ, एउटा एक प्रकारको आँधी भेरी सिर्जना गर्नु परे पनि गर्नुपर्छ। त्यसो भयो भने मात्रै तपाईँ हाम्रो अधिकारहरू सुनिश्चित हुन सक्छन्। तर त्यसो गर्दा पनि हामीले आन्दोलन गर्दा पनि हामीले भद्रतालाई अवलम्बन गर्छौँ, शिष्टतालाई अवलम्बन गर्छौँ, हाम्रा कुराहरू दृढतापूर्वक उठाउँछौँ। हामी व्यक्तिगत रूपमा कसैप्रति आग्रही पूर्वाग्रही हुँदैनौँ, हामीले व्यक्तिको टिप्पणी गर्दैनौँ, होइन। यो मर्मका साथ, यो भावनाका साथ हामीले अभियानलाई अगाडि बढाउनुपर्छ। त्यो बढ्यो भने हाम्रा कुराहरू कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। जस्तो अध्यक्षज्यू देशैभरिको अवस्था हेर्दाखेरि दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति वा अन्य अपाङ्गता भएका व्यक्तिहरूको जो यो राहत दरबन्दीका कोटाहरू थिए, ती राहत दरबन्दीका कोटाहरू लुकाएको अवस्था छ र त्यसको दृष्टान्त उदाहरण यहाँले पनि धेरै ठाउँबाट पाउनु भएको छ र ती कोटाहरू के कति कारणले लुकाएका छन् र ती कोटाहरू लुकाउने हरूलाई चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले के कस्तो प्रकारको चाहिँ दबाब सिर्जना गर्छ र ती कोटा कायम गर्नका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घले के कस्तो प्रकारको योजना बनाइराखेको छ, जबकि नेपालको संविधानले नै अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सुनिश्चितता भनेको छ, सबै नागरिकलाई रोजगारी सुनिश्चितता भनेको छ, तर अपाङ्गता भएका व्यक्तिहरूका राहत कोटाहरू लुकाएको अवस्था छ। यसका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घले के कस्तो प्रकारको अभियान चलाउने तयारी गरिराखेको छ र ती कोटा लुकाउनेहरूमाथि के कस्तो प्रकारको चाहिँ कारबाहीका निम्ति राष्ट्रिय अपाङ्ग महासङ्घले पहल कदमी गर्छ होला? अब यो अघि पनि हामीले भन्यौँ कि हामीले नियम त बनायौँ, हामीले कानुन त बनायौँ, केही कुरा हामीले संविधानमा पनि लेख्यौँ, तर कार्यान्वयनको पाटो कमजोर भयो। हामीले
राज्य सञ्चालनमा बस्नेहरूको मानसिकतालाई, उहाँहरूको चिन्तनलाई, उहाँहरूको सोचाइलाई हामीले परिवर्तन गर्न सकेनौँ। जतिचोटि व्यवस्था बदलिए पनि व्यवस्था बदलिने कुरा महत्त्वपूर्ण कुरा होइन, विचार चिन्तन र दृष्टिकोण बदलिने कुरा महत्त्वपूर्ण कुरा हो, व्यवहार बदलिने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले पनि व्यवहार बदलिएको छैन। हामीले व्यवस्था त बदल्यौँ, हामीले राणापछि एक प्रकारको प्रजातन्त्रको कुरा गऱ्यौँ, प्रजातन्त्रपछि यद्यपि 30 वर्ष हामी पञ्चायत भोग्यौँ, त्यसपछि हामीले बहुदलीय शासन पद्धतिको स्थापना गऱ्यौँ, त्यसपछि हामीले अहिले लोकतन्त्र गणतन्त्र भनिरहेका छौँ। तर हाम्रो व्यवहार, हाम्रो चिन्तन, हाम्रो राज्यको काम गर्ने शैली र ढाँचा त्यो उस्तै प्रकारको हुँदै रह्यो। हामीले संरचनागत ढङ्गले परिवर्तन गऱ्यौँ। हिजो एउटा सरकारको ठाउँमा आज तपाईँको 761वटा सरकार हामीले बनायौँ, तर हामीले सिस्टम, हाम्रो चिन्तन, दृष्टिकोण, त्यो कमिटमेन्ट, प्रतिबद्धता जस्ता कुराहरू हुन्छन् नि, त्यो कुरालाई हामीले परिवर्तन गर्न सकेनौँ। मानवजन्य स्वभावमा परिवर्तन ल्याउन सकिएन। त्यस कारणले तपाईँले अहिले के कुरा भनिरहनु भएको छ, त्यो कुराको पीडा हामीले त्यही कारणले भोगेको। यो काम पञ्चायतकालीन समयमा पनि मतलब सम्बन्धित कार्यालयहरूले दरबन्दी लुकाउने र आफ्ना मान्छेलाई दरबन्दी दिने चलन थियो। त्यो पछिका शासन व्यवस्थाहरूमा पनि त्यो कुरा रह्यो र आज त्यसको अलिकति रूप बदलिएको होला। तर हिजो अपाङ्गता भएका व्यक्तिले प्राप्त गरेका दरबन्दीहरू त्यो अपाङ्गता भएका व्यक्तिले सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि थियो। त्यसकारणले त्यो अहिले स्थानीय तहलाई त्यो कुन ठाउँमा कुन व्यक्तिले चाहिँ काम गरेको छ भन्ने कुरा स्थानीय तहलाई थाहा छ। तर त्यहाँ त्यो अपाङ्गता भएको व्यक्तिले काम गरेको दरबन्दी कुनै कारणले खाली भयो वा अपाङ्गता भएको व्यक्ति अन्यत्र गयो भने त्यो ठाउँमा सानो व्यक्तिहरू राख्ने एक प्रकारको होडबाजी चाहिँ त्यसैभरि चलेको छ। यो कुरा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई राम्ररी थाहा छ। त्यो राम्ररी थाहा भएको हुनाले हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। त्यो अनुरोध हाम्रो के छ भने देशैभरि अपाङ्गता भएका यस्ता राहत कोठाहरू वा अरू दरबन्दीहरू कति छन् त्यसको एउटा तथ्याङ्क चाहियो। त्यो तथ्याङ्क खोजी गर्नु पर्यो भनेर हामीले अनुरोध पनि गरिरहेका छौँ र मलाई लाग्छ, आशा एवं विश्वास छ यो काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो काम गर्नेछ। त्यो गरिसकेपछि अनि हाम्रो अवस्था के रहेछ, कति ठाउँमा खाली छ भन्ने कुरा थाहा हुन्छ। त्यति बेलासम्मका निम्ति म सबै अपाङ्गता भएका साथीहरूलाई, हामीलाई त थाहा छ हाम्रो स्थानीय तहमा कुन कुन ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको दरबन्दी हो भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले त्यसको रक्षा गरौँ, त्यसको खोजी गरौँ र त्यहाँ अपाङ्गता भएको व्यक्तिले काम गरिरहेको ठाउँमा त्यो कुनै कारणले खाली भयो भने त्यो ठाउँमा सानो व्यक्ति नियुक्ति हुन नदेऊ। र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले दृढतापूर्वक भनेको छ, जुन वर्गको अपाङ्गता भएको व्यक्तिले त्यो दरबन्दीमा कार्यरत रहनु भएको थियो त्यो खाली हुने बित्तिकै त्यही वर्गको व्यक्तिलाई त्यहाँ ठाउँ दिनु पर्यो। भनेको के हो भने यदि शारीरिक अपाङ्गता भएको व्यक्तिले त्यो दरबन्दीमा कार्यरत हुनुहुन्थ्यो भने खाली हुने बित्तिकै त्यहाँ शारीरिक अपाङ्गता भएको व्यक्ति नै ल्याउने। दृष्टिबिन साथीहरूले त्यहाँ काम गरिरहनु भएको थियो, त्यो खाली भयो कारणवश भने त्यहाँ दृष्टिबिन साथीलाई नियुक्ति गर्ने भन्ने कुरा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको बडो प्रष्ट धारणा छ। र हामीले यसको निम्ति मन्त्रालय र स्रोत विकास केन्द्रसँग हामीले चाहिँ छलफल गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। तर त्यो परिणाम आउने गरी काम चाहिँ हुन सकिरहेको छैन। हामी पनि यो कुरामा दुखी छौँ। तर यो विषयबाट राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बेखबर छैन भन्ने कुरा म तपाईँलाई इमान्दारिताका साथ राख्न चाहन्छु। परिणाम आउने गरी, नतिजा आउने गरी चाहिँ काम राष्ट्रिय अपाङ्ग महासङ्घले कहिलेसम्म चाहिँ त्यो पहल कदमी लिएर कहिलेसम्म चाहिँ त्यो परिणाम आउने गरी कामको थालनी गर्नका निम्ति अभियानको थालनी गर्दछ? अब यो हामीले दुई तिनवटा कुराहरू बुझ्नुपर्छ। पहिलो कुरा, एउटा कुरा अहिले यसको तिथिमिति ठ्याक्कै कुनै क्यालेन्डरमा पात्रोमा चिन्ह लाउन सक्ने स्थिति छैन, होइन? किनभने यो काम राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफै गर्ने होइन, होइन? राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले समन्वयकारी भूमिका त निर्वाह गर्न सक्छ नि। यो त मैले अघि नै तपाईँलाई भनि नै हालेँ। यो त हामीले जिउ ज्यान लगाएर चाहिँ हामीले पहल गरिरहेका छौँ, कोअर्डिनेसन गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। यसमा कुनै प्रकारको कमी हुन दिइन्न। यो कुरा म तपाईँलाई बडो दृढताका साथ भन्न चाहन्छु। तर कुरा के हो भने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल
आफै कार्यान्वयन गर्ने निकाय होइन, आफै एउटा राज्यको निकाय होइन, यसले सहजीकरण मात्रै गर्ने हो। त्यसकारणले त्यो काम हामीले गरिरहेकै छौँ। त्यसकारणले कहिलेकाहीँ हाम्रो बुझाइ के रहन्छ भने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले नगरेर भएन कि भन्ने पनि हुन्छ। त्यस्तो होइन, किनभने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले त्यो निर्णय गर्न पाउने, त्यसको परिपत्र गर्न पाउने त्यो अधिकार महासङ्घसँग छैन। आफूसँग नभएको अधिकार फेरि महासङ्घले प्रयोग पनि गर्दैन, किनभने यो कानुनलाई सम्मान गर्ने, नियमलाई मान्ने र एउटा राज्यको नीति नियमभित्र रहेर क्रियाशील हुने संस्था हो। त्यसकारणले यो दाहिने बायाँ हुन सक्दैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यसकारणले यो विषयमा नतिजा आएन, यो विषयमा परिणाम आएन मात्रै भनेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले थुप्रै उपलब्धिहरू हासिल गरेको छ। त्यो बारेमा त हामी फेरि छलफल गर्न सक्छौँ, चर्चा गर्न सक्छौँ। श्रोता, तपाईँ सामुदायिक रेडियो शुक्लाफाटा FM 99.4 मेगाहर्जबाट कार्यक्रम अपाङ्गता चेतना सुन्दै हुनुहुन्छ र आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा हुनुहुन्छ भने हाम्रो यो कार्यक्रम को आर्थिक सहयोग एभलिज फाउन्डेसनले गरेको छ। अध्यक्षज्यू, जस्तो अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्था लाई यहाँहरूले कसरी चाहिँ क्षमता अभिवृद्धिका गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ अनि 7वटा प्रदेशमा यहाँको नेटवर्किङ छ र प्रदेश मार्फत चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका जुन सङ्घ संस्था छन् ती सङ्घ संस्थाका समस्या चुनौतीहरूका बारेमा चाहिँ यहाँले कसरी अध्ययन अनुसन्धान गरिराख्नु भएको छ र नेपालमा जुन अपाङ्गता भएका संस्थाहरू अपाङ्गता भएका व्यक्तिले खोलेका संस्थाहरू छन् तिनीहरूको अवस्था परिस्थिति के कस्तो रहेको छ? अब यो एउटा कुरा के छ भने अब हामीले अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संस्थाहरूको अवस्थाका बारेमा हामी बहुत धेरै जानकार छौँ। हाम्रो जग भनेको, हाम्रो मेरुदण्ड भनेको हाम्रा आबद्ध संस्थाहरू नै हुन्। आबद्ध संस्थाहरूको अस्तित्व बिना राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको परिकल्पना पनि गर्न सकिँदैन। त्यसकारणले हामी त्यो विषयमा चिन्तित नै छौँ। तर पनि हाम्रा संस्थाहरू अहिले व्यापक ढङ्गले सङ्कटमा छन्। अब त्यसकारणले स्रोत र साधनको अभाव छ। कतिपय सन्दर्भमा चाहिँ ती संस्थाहरू सुचारू ढङ्गले सञ्चालन हुन सक्ने अवस्थाहरू पनि छैन। त्यसकारणले हामीले अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि हाम्रा आफ्ना दाताहरूसँग त्यस्ता कमजोर संस्थाहरू जो चाहिँ एकदम सङ्कटमा परेका छन् उनीहरूको संरक्षणको निम्ति अब हामीले केही योजनाहरू सुरु गरेका छौँ। ती सानातिना सहयोगहरू सपोर्टहरू अब हामी तल पनि गर्छौँ। तर यहाँ के छ भने हाम्रा आबद्ध संस्थाहरू साह्रै धेरै भएको हुनाले सबैलाई एकैचोटि गर्न सक्ने स्थिति छैन। त्यसकारणले त्यो चाहिँ हामी अब क्रमबद्ध रूपमा गर्दै जान्छौँ र यो क्षमता विकासको लागि कसरी गर्नुभएको छ भन्ने जुन सन्दर्भ छ अहिले पनि आज पनि हाम्रो विराटनगर र सुर्खेतमा विभिन्न हाम्रा आबद्ध संस्थाहरू अपाङ्गताको क्षेत्रमा क्रियाशील संस्थाहरूको क्षमता अभिवृद्धि हामीले गर्दैछौँ। अब हामीले अनुहार हेरेर होइन, हामीले विभिन्न विधिहरू निर्माण गरेका छौँ। ती विधिहरूबाट हामी व्यक्तिको छनौट गर्छौँ तर निष्पक्ष ढङ्गले छनौट गर्छौँ। अहिले जुन सहभागीहरू यो सुर्खेत र विराटनगरमा सहभागी हुनुभएको छ उहाँहरूले अहिलेसम्म चाहिँ यस्तो ठाउँमा अवसर पाइरहनु भएको थिएन। नयाँ अनुहारहरू चाहिँ यो अवसर पाइरहनु भएको छ। अब हामी नयाँ नेतृत्व विकास गर्न चाहन्छौँ। अब सधैँ एउटै नेतृत्व, सधैँ उही सहभागी होइन। अब धेरैभन्दा धेरै अभियन्ताहरू, धेरैभन्दा धेरै अगुवाहरू हुनुपर्छ भन्ने हाम्रो कुरा छ, धारणा छ र हामी त्यो ढङ्गबाट नै अगाडि बढिरहेका छौँ। जस्तो सर के अरे अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका क्षेत्रमा राष्ट्रिय अपाङ्ग महासङ्घ लामो समयदेखि क्रियाशील छ र अहिले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका निम्ति प्रदेश सरकार र स्थानीय सरकारले के कस्तो प्रकारको चाहिँ सहजीकरण यहाँहरूसँग गरिराख्नु भएको छ? यहाँले चाहिँ उहाँहरूसँग के कस्तो प्रकारको सहजीकरण गर्नु भएको छ जानकारी गराइदिनुहोस् न। अब यो एउटा कुरा के हो भने सबै प्रदेशमा एउटै प्रकारको अवस्था छैन, सबै स्थानीय तहमा एउटै प्रकारको अवस्था छैन। कतिपय स्थानीय तहहरूमा समन्वय पनि भएको छ, कतिपय प्रदेशहरूमा
राम्रै समन्वय पनि भएको छ, कतिपयमा अझै नपुगेको पनि होला, तर समस्याहरू सबै ठाउँमा छन्। र मुख्य रूपमा प्रदेशमा भन्दा पनि स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूप्रति आदरणीय जनप्रतिनिधिज्यूहरू सकारात्मक नै हुनुहुन्छ। उहाँहरू चिन्तित नै हुनुहुन्छ। उहाँहरूको बारेमा धेरै टिप्पणी गर्नु जरुरी ठान्दिनँ म, तर उहाँहरूले जानेर हो वा नजानेर हो कतिपय स्थानीय तहमा केही समस्याहरू देखा परेका छन्। अहिले न्यानो लुगा बाँड्ने, अपाङ्गता भएका व्यक्तिलाई छुट्याइएको पैसाबाट न्यानो लुगा बाँड्ने, कहिले छाता किनेर बाँड्ने, कहिले जुत्ता किनेर बाँड्ने, यस्तो कुरा देखिएको छ। मेडिकलमा प्रयोग हुने व्हील चेयरहरू बाँडिएका छन्, यस्तो कुरा देखिएको छ। नीति निर्माण गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई बोलाएर सरकारवालाहरूसँग छलफल गरेर नगर्ने गरेको देखिएको छ। यो खास गरी स्थानीय तहमा देखा परेको समस्या हो। त्यसकारणले यस्ता समस्याहरूप्रति, यस्ता प्रवृत्तिहरूप्रति राष्ट्रिय अपाङ्ग महासंघ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। हामी के चाहन्छौँ भने कसैलाई जुत्ता किनेर दिएर समस्याको समाधान हुँदैन, कसैलाई छाता किनेर दिएर समस्याको समाधान हुँदैन। हामी अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीमा जोड्न चाहन्छौँ, स्वावलम्बी भएको हेर्न चाहन्छौँ। त्यसकारणले स्थानीय तह भनेको राज्यको एउटा निकाय हो, सरकार हो। त्यसकारणले स्थानीय तहहरूले त्यो दिशामा भूमिका खेलुन् भन्ने हामी चाहन्छौँ। स्थानीय तहहरूलाई हामी सहयोग गर्न तयार छौँ। अहिले स्थानीय तहहरूमा पनि कार्ययोजनाहरू छैनन्, प्रदेशहरूमा पनि कार्ययोजनाहरू बन्न सकिरहेका छैनन्। त्यस्ता कार्ययोजनाहरू निर्माण हुनु पर्यो, योजनाहरू निर्माण हुनु पर्यो। त्यस्ता योजनाहरू बनाउँदा अपाङ्गता भएकै व्यक्तिलाई सँगै राखेर बनाउनु पर्यो। अरू कसैले बनाइदिएको योजनाले हामीलाई हुँदैन। त्यसकारणले आज हामीले समावेशीकरणको कुरा गरिरहँदाखेरि आज महिलाहरूको प्रतिनिधित्व स्थानीय तहमा छ, जनजातिहरूको प्रतिनिधित्व स्थानीय तहमा छ, दलितहरूको प्रतिनिधित्व स्थानीय तहमा छ। यो बडो स्वागतयोग्य कुरा हो। यसप्रति हाम्रो टिप्पणी छैन, हाम्रो असहमति छैन। तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको किन पहुँच हुन सकेन, किन अपाङ्गता भएका व्यक्तिहरू पुग्न सकेनन्? अहिले तपाईँ देखिरहनु भएको छ, राजनीतिक पार्टीका चाहिँ ठुला ठुला कमिटीहरू बनेका छन्। त्यहाँ त्यो पक्कै पनि त्यहाँ सबैलाई ठाउँ चाहिएरै हो। अनि अरू वर्गलाई ठाउँ चाहिने, अरू वर्ग नेता हुनुपर्ने, अरू वर्ग स्थानीय तहमा पनि हुनुपर्ने, प्रदेशमा पनि हुनुपर्ने। अनि अपाङ्गता भएका व्यक्तिलाई सधैँ आन्दोलनमा मात्रै प्रयोग गर्ने हो। अपाङ्गता भएका व्यक्तिहरू सधैँ आन्दोलनका लागि मात्रै उपयोग हुन सुहाउँछन् उनीहरू। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई सँगै राखेर स्थानीय तहहरूले योजना बनाउन जरुरी छ। अपाङ्गता भएका व्यक्तिलाई छोडेर हिँडेर विकासको सपना पुरा हुन सक्दैन भन्ने कुरा पनि म प्रस्ट्याउन चाहन्छु। जस्तो सर, यो अपाङ्गता भएका व्यक्तिहरूको यो आरक्षण चाहिँ कटौती हुने कुरो धेरै चर्चामा आएको छ र यो अपाङ्गता भएका व्यक्तिहरूले जुन 5% आरक्षण पाएका थिए र त्यो 5लाई झारेर 3मा पुर्याउने जो भन्ने कुरा भएको छ, यसका निम्ति राष्ट्रिय अपाङ्ग महासंघले 5% आरक्षण यथावत राख्नका निम्ति के कस्तो प्रकारको चाहिँ गतिविधिहरू सञ्चालन गरिरहेको छ? राष्ट्रिय अपाङ्ग महासंघले त्यसमा चाहिँ आफूलाई चाहिँ कसरी प्रस्तुत गरिरहेका छ? होइन, एउटा कुरा अब के छ भने खास गरी हामीले 5% आरक्षणको सन्दर्भमा अहिले घटिसक्यो कि भन्ने आशंका छ। त्यो होइन, अहिले निजामती ऐन संशोधन भएको छैन। त्यो राज्य व्यवस्था समितिमा विचाराधीन रहेको र त्यहाँ पनि त्यो निर्णय नभइसकेको, टुङ्गो नलागेको मात्रै कुरा हो। त्यसलाई घटाउनका लागि चलखेल गरियो, त्यो घटाउनका लागि दौडधुप गरियो भन्ने सुनेपछि हामीले माइती घर मण्डलामा राम्रै ढङ्गले जेठ असारको टन्टलापुरे घाममा बसेर आन्दोलन गरेको तपाईँले पनि थाहा पाउनुभयो होला। त्यसपछि राज्य व्यवस्था समितिलाई त हामीले पटक पटक भेट्यौँ, सभापतिज्यूलाई पनि भेट्यौँ, सभामुखज्यू तत्कालीन सभामुखज्यूलाई पनि हामीले भेट्यौँ। भेट्न कसैलाई बाँकी राखेनौँ, नेताहरूलाई पनि भेट्यौँ, हामीले सबैलाई भेट्यौँ र कसैले पनि तपाईँहरूको आरक्षण घट्छ भन्नु भएन, 1-2 जना मान्य सभासद बाहेक। र उहाँहरूले हामीलाई उल्टै गुमराहमा राख्नका निम्ति तपाईँहरूको आरक्षण घटाइएको छैन, तपाईँ त्यो घटाउने प्रस्ताव गरिएको छैन, बरु तपाईँहरूको त बढ्दैछ भन्ने हल्ला चलाइयो। त्यो पनि सत्यता होइन। र
त्यो राज्य व्यवस्था समितिमा विचाराधीन रहेको विधेयकमा पहिला 3% को प्रस्ताव गरिएको थियो। तपाईँले सुनेको सत्य कुरा हो, तर त्यो हुँदैन भन्ने हामीले आवाज उठाएपछि त्यसलाई 4% मा रोकिएको थियो भन्ने सुन्यौं। तर अब अहिले देशको राजनीतिक स्थिरताका कारणले अब त्यो ऐन अहिले संशोधन हुने स्थिति त म देख्दिनँ। अब अध्यादेशबाटै केही भयो भने मात्रै हो, तर त्यस्तो विषयमा अध्यादेशबाट त्यो कुरा आउँछ भन्ने मलाई लाग्दैन। अहिले हाम्रो 5% आरक्षण घटेको छैन, त्यसकारणले त्यो अहिले कायमै छ, तर घटाउनका लागि चलखेल गरिँदैछ। त्यसकारणले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सञ्चारकर्मी साथीहरू, अपाङ्गता अधिकार कर्मी साथीहरूले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले मात्रै प्रश्न गर्ने होइन, मान्य सभासदज्यूहरूलाई सोध्नु पर्यो, पार्टीका नेताहरूलाई सोध्नु पर्यो। त्यहाँ पार्टीका ठुला ठुला नेताहरू त्यतै बस्नुहुन्छ, उहाँहरूले पनि सोध्नु पर्यो तपाईँहरूले यदि हाम्रो 5% आरक्षण घटाउनु भयो भने तपाईँहरूलाई हामीले अब जिल्ला आउन दिँदैनौँ भन्ने अङ्गले पनि कुरा गर्नु पर्यो तपाईँहरूले। त्यसो भयो भने मात्रै हुन्छ, किनभने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आफै नीति बनाउँदैन। त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू प्रतिनिधि सभामा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति ज्यादै न्यून छ, भए पनि त्यहाँ मुद्दा बोकेका साथीहरू त्यहाँ पुग्ने वातावरण छैन। उहाँहरूको प्राथमिकतामा अपाङ्गता नै भए पनि उहाँहरूको प्राथमिकतामा अरू नै विषय पर्छ, अपाङ्गताको विषय पर्दैन। त्यसो भएको हुनाले अहिले हामी जहाँ छौँ त्यहीबाट कुरा उठाउँ भन्ने मेरो आग्रह हो। मित्रलाल सर, हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। यहाँसँग अपाङ्गता अधिकारका विषयमा धेरै लामो कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि हामीले समयले हामीलाई बाँधेको छ। हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र अन्तमा मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने केही कुरा छन् भने संक्षिप्तमा राख्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला यो शुक्लाफाटा एफएममा अपाङ्गताको सन्दर्भलाई समेटेर जुन कार्यक्रम प्रारम्भ भएको छ, यो कति लामो समयदेखि हो भन्ने मलाई थाहा भएन। यो कार्यक्रमलाई यो एफएम स्टेसनले निरन्तरता दियोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यति महत्त्वपूर्ण कार्यक्रममा त्यहाँ सुदूरपश्चिमका आदरणीय श्रोताहरूसँग जुन भेट हुने मौका तपाईँले मिलाइदिनु हो, म बलरामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम आदरणीय श्रोताहरूलाई म के भन्न चाहन्छु भने अपाङ्गता भन्ने कुरा आज हामी कोही सबलाङ्ग छौँ भनेर घमण्ड नगरौँ। हामी कुनै पनि बेला अपाङ्गता हुन सकिन्छ। त्यसकारणले आज तपाईँले अपाङ्गताका निम्ति गरेको काम भोलि तपाईँकै लागि काम लाग्ने पनि हुन सक्छ। त्यसो भएको हुनाले अपाङ्गता भनेको अपाङ्गता भएका संस्थाहरूको मात्रै विषय होइन, अपाङ्गता भएका व्यक्तिहरूको मात्रै विषय होइन, यो समुदायको विषय हो, यो समाजको विषय हो, यो राष्ट्रको विषय हो, यो एउटा मूल मुद्दा हो। यो कुरा हामी आदरणीय सबै श्रोताहरूले यो बुझिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरूलाई तिरस्कार गर्ने होइन, उनीहरूलाई सम्मान गर्ने, उनीहरूका पक्षमा बोल्ने, उनीहरूको अधिकारको प्रवर्धनका निम्ति लाग्ने कुरा हो। र हामीलाई दया मायाको पनि हामी त्यति धेरै आश गर्दैनौँ। हुन्छ अध्यक्ष, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति कुरा भनेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस् धन्यवाद। हुन्छ आदरणीय श्रोता, आज हामीलाई तोकिएको निर्धारित समय समाप्तिको सङ्केत प्राविधिक मित्रले दिइसक्नु भएको छ। अर्को साता यसै रेडियो स्टेसनमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक बलराम पन्त पनि यहाँहरूका माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।